My dear students, welcome to my channel. Today, I am going to present you a video on the topic Three Questions, a short story by Leo Tolstoy. This story you have to read under optional English of grade 11 according to new course. Let's enter the topic. Leo Tolstoy was a Russian writer, a master of realistic fiction, and one of the world's greatest novelists. He has also written many short stories. He is known for his moralistic view and human belief. The Three Questions is a moral story written by him. Okay? Leo Tolstoy रसियन राइटर हुन् अनि रियलिस्टिक फिक्सन भनेको यथार्थवादी आख्यानका महान राइटर हुन् र यिनी नोभेलिस्ट पनि हुन् नोभेल पनि लेखेका छन् र सर्ट स्टोरी पनि लेखेका छन् र उनी मोरालिस्टिक भ्यू अर्थात् उपदेशात्मक खालका कथाहरू लेख्नको लागि फेमस छन् र यो थ्री क्वेसन्स भनेको पनि एउटा उपदेशात्मक कथा हो उनी द्वारा लेखिएको वन्स अ सर्टेन किङ पन्डर्ड अबाउट इम्पोर्टेन्ट क्वेसन्स अबाउट लाइफ हि वान्टेड टु नो द एन्सर अफ दिस क्वेसन्स टु बी अ सक्सेसफुल रुलर उसले अब आफू सक्षम हुनको लागि केही क्वेसनहरू यसको एन्सर जान्नुपर्छ भन्ने एउटा राजाको दिमागमा आयो The questions in his mind were, number one, what's the right time to begin everything? Number two, who are the right people to listen to and whom to avoid? Number three, what's the most important thing to do? Okay? पहिलो question थियो, कुनै पनि कामको सुरुवात गर्ने सही टाइम कुन हो? अनि दोस्रो प्रश्न थियो, हामीले संगत गर्ने र संगत नगर्ने लायकका मान्छेहरू को को हुन् कसको संगत गर्नुपर्छ कसको संगत छोड्नुपर्छ नम्बर थर्डमा क्वेसन वाट्स द मोस्ट इम्पोर्टेन्ट थिङ टु डु ओके सबैभन्दा इम्पोर्टेन्ट कुरा जिन्दगीमा गर्नुपर्ने कुरा के हो त ओके हि पोल्ड दिस थ्री क्वेसन्स As a public concern, he also announced to provide good amount of property as a reward who is able to answer the questions satisfactorily. There were many answers which reached the king, but he was not satisfied with either of the answers. The king was suggested that he should consult a hermit Renowned for his wisdom. Okay? उसले तिनवटा क्वेसनहरू सबैको निम्ति पब्लिकमा राखिदियो कसले राम्रो एन्सर दिन्छ भनेर अनि उसलाई एन्सरका क्वेसनका एन्सरहरू थुप्रै थुप्रै आए तर एउटा एन्सर पनि उसलाई चित्त बुझाउने खालको थिएन उसलाई चित्तै बुझेन अनि किङलाई कसै कसैले सजेस्ट दियो एउटा एकदम विद्वान आफ्नो विद्वताको निम्ति प्रख्यात एउटा हर्मिट छन् हर्मिट अर्थात् साधु छन् ती साधुलाई गएर सोध्नुहोस् भनेर कसैले सल्लाह दियो द हर्मिट लिभ्ड इन वुड एन्ड हि युज टु मिट ओन्ली कमन पिपल ती हर्मिट जुन साधु थिए नि ती जङ्गलमा घर बनाएर एउटा कटेरो बनाएर बस्थे अब अनि तिनले अब कमन पिपल साधारण मान्छेलाई मात्रै भेट्ने अब राजा मन्त्री सिपाही यस्तालाई नभेट्ने एकदम कमन पिपललाई मात्रै भेट्ने तिनको आदत थियो इन अर्डर टु मिट द हर्मिट द पिपल द किङ पुट अन सिम्पल क्लोथ्स एन्ड अर्डर्ड हिज बडी गार्ड टु वेट हिम एन्ड वेन्ट अन अलोन टु मिट द हर्मिट इन हिज हट उनले अब हर्मिटलाई भेट्न एक्लै गए बडीगार्डलाई पनि त्यहीँ राखे अनि कपडा पनि सिम्पल तरिकाको लगाए
The hermit was digging the ground. It was summer day. The king noticed that the hermit was very weak. उनले ओ यो सम तिनी अब जाने बेलामा हर्मिटले खन्दै थिए र त्यो गर्मीको बेला थियो र किङले देखे कि राजाले के देखे भने ती साधु एकदमै कमजोर छन्. द किङ आस्क्ड हिज क्वेसन्स बट द हर्मिट केप्ट अन डिगिङ. त्यसले राजाले क्वेसन सोधे, प्रश्नहरू सोधे, तर हर्मिटले के गरे भन्दा आफूले जुन बारी खन्दै थिए नि वरपरको त्यो खन्ने काम गर्न छोडेनन्. द किङ अफर्ड टु हेल्प एन्ड स्टार्टेड टु वर्क टेकिङ द स्पेड. अनि उनको हर्मिटको कोदालो मागेर आफै खेत खन्न थाले हर्मिटलाई सहयोग गर्नको निम्ति. वेन द किङ रिपिटेड हिज क्वेसन्स द हर्मिट ओन्ली आस्क्ड टु टेक रेस्ट बट द किङ कन्टिन्युड द वर्क. जब किङले फेरि क्वेसनहरू रिपिट गरेर सोधे तब त्यति बेला हर्मिटले रेस्ट गर भने तर अब किङले कन्टिन्यू गरेर काम गर्न थाले हर्मिटको साटो. When it was evening, he stopped his work and begged for the answer of the questions and told that he would return if he didn't give answer. उले अब राजाले साँझ परेपछि काम छोडेर अब तपाईँले एन्सर बताउनुहोस् नत्र म अब फर्कन्छु भन्न थाले. एट द टाइम अ बियर्डेड म्यान केम रनिङ एन्ड फेल टु द ग्राउन्ड मोर्निङ फिबली. द हर्मिट एन्ड द किङ वेन्ट नियर हिम. देयर वाज वुन्ड इन हिज स्टमक एन्ड वाज ब्लिडिङ. त्यही समयमा के भयो भने एउटा लामो दारी पालेको मान्छे दगुर्दै आयो अनि दगुर्दै आएर ग्राउन्डमा पल्ट्यो र ग्राउन्डमा पल्टेर सुस्त सुस्त एकदम कमजोर आवाजमा कराउन थाल्यो दुःख पाए हुँदै. द हर्मिट एन्ड द किङ वेन्ट नियर हिम. देयर वाज वुन्ड इन हिज स्टमक एन्ड वाज ब्लिडिङ. ओ हर्मिट र किङ नजिक जाँदा के देखे भने उसको स्टमकमा घाउ थियो, उसको पेटमा घाउ थियो र त्यो उसको रगत बगिरहेको थियो. द टू पर्सन टुक केयर अफ हिम. The king bandaged the wound and gave him water to drink. They took the wounded man inside the hut and slept. Okay? Raja ra hermit milera tesko ramro khyal gare. Raja le tesko ghau ma bandage lagauni ra pani khana dine kaam gare. Tespachi tinharulai tinharule tyo wounded person ghau bhako manche lai birami manche lai hut arthat jhopadi bhitra rakhera सुते. द नेक्स्ट डे द म्यान टोल्ड द किङ द्याट हि ह्याड कम टु किल हिम टु टेक रिभेन्ज एज द किङ ह्याड एक्जिक्युटिड हिज ब्रदर. अनि जब अर्को दिन उठे त्यसपछि त्यो किङलाई राजालाई त्यो जुन दारीवाला मान्छे थियो नि घाइते भएको त्यो मान्छेले भन्यो कि म तपाईँलाई मार्न अर्थात् बदला लिन आएको थिएँ किनभने तपाईँले मेरो भाइलाई दण्ड दिनुभएको थियो. बट द गार्ड अट्याक्ड हिम. हि प्लिडेड फर फर्गिवनेस एज हि वाज इम्प्रेस्ड बाई द किङ. त्यसपछि के भन्छ भने राजालाई मार्न आउँदा गार्डले उसलाई अट्याक गरे, गार्डले उसलाई अट्याक गरेर घाइते बनाए. हि प्लिडेड फर फर्गिवनेस एज हि वाज इम्प्रेस्ड बाई द किङ. अनि राजाबाट प्रभावित भएर हजुर मलाई माफ गर्नुहोस् भन्न थाल्यो त्यो मान्छेले. द किङ वाइल रिटर्निङ आस्क्ड द सेम क्वेसन्स वाइल द हर्मिट वाज सोइङ सिड्स. अब त्यसपछि किङ आफ्नो त्यहाँबाट फर्किन थाल्यो र फर्कँदा हर्मिटलाई भेट्न गयो एकपटक. हर्मिटले के गर्दै थियो त बिउ छर्दै थियो खनेकोमा. द हर्मिट टोल्ड हिम द्याट He had been answered already. The king didn't understand. हर्मिटले के भन्यो भने, साधुले के भन्यो भने राजालाई तपाईँले त एन्सर पाइसक्नुभयो. त्यसपछि किङ त अल्पत्र परे, केही पनि नबुझेर छक्क परे.
The hermit told the king that if he had not pitied his weakness and had gone his way, he would have been attacked by that man. हर्मिटले साधुलाई के भने भने तपाईँले यदि मेरो विकनेस कमजोरी देखेको कारणले दया नगरिकन सहयोग नगरिकन गएको भए के हुन्थ्यो त्यो मान्छेले तपाईँलाई बाटोमा अट्याक गर्थ्यो. इफ ही हैड नट अटेन्डेड द म्यान ही वुड हेभ डाइड विदाउट प्रेजिङ हिम. अनि अर्को कुरा यदि तपाईँले त्यो मान्छेलाई केयर नगरेको भए घाइते बिरामीलाई त्यो सन्चो भएर तपाईँको फ्यान हुने थिएन तपाईँलाई मन पराउने थिएन. एन्ड द ट्रिटमेन्ट वाज द मोस्ट इम्पोर्टेन्ट टास्क. अनि यो जो ट्रिटमेन्ट थियो नि बिरामीलाई उपचार गरेको त्यो के थियो त भन्दा मोस्ट इम्पोर्टेन्ट टास्क सबभन्दा महत्त्वपूर्ण काम त्यही थियो. देयरफोर वी क्यान यसैले हामीले के द राइट टाइम टु बिगिन समथिङ इज अलवेज नाउ. कुनै पनि राम्रो कुरा कति बेला गर्ने भन्दा अहिले सुरु गर्ने भनेको सोच्दा जति बेला राम्रो काम गर्न मन लाग्छ त्यति बेलै तुरन्तै राम्रो काम सुरु गरिहाल्ने. नेक्स्ट द मोस्ट इम्पोर्टेन्ट पर्सन इज द पर्सन होम यु आर विथ. जो इम्पोर्टेन्ट पर्सन कस त भन्दा तिम्रो नजिकमा जुन साथी छ नि सबभन्दा इम्पोर्टेन्ट पर्सन नै त्यही हो. र नेक्स्ट क्वेसनमा द मोस्ट इम्पोर्टेन्ट थिङ टु डु इज to do good thing for the person you are with. Sabai bhanda ramro important kura ke ho bhane jo aphno najik ko manche cha ni tyo manche lai sake samma ramro kaam garne bhalo ho bhane kaam garne. This way I have come to an end of my topic. If you like this video, do like my video and subscribe my channel so that you will be notified when I upload next video, which may be useful to you. Thank you very much.